मेरो कविताको शीर्षक छ बा म अहिले बिहे गर्दिन। कहिले कसको कुरा ल्याउनुहुन्छ, कहिले कसको कुरा ल्याउनुहुन्छ, कहिले नर्सको कुरा ल्याउनुहुन्छ त कहिले भर्खरकी बुढा ल्याउनुहुन्छ। बा जहिले कर गरिरहनुहुन्छ, मलाई बिहे गर भनिरहनुहुन्छ, मलाई भने उमेर पुगे जस्तो नै लाग्दैन, आफ्नै खुट्टामा उभिए जस्तो नै लाग्दैन। त्यसैले बा म अहिले झमलामा पर्दिनँ, म अहिले नै बिहे गर्दिनँ। हिजो जागिर खाने केटी देखाउनु भयो, उसकै अफिस छेउमा पठाएर भेटाउनु भयो। अहँ, म कसैलाई चोट लाउँदिनँ, त्यो केटीलाई पनि म खोट लाउँदिनँ। खोट त मैसँग छ बा, म त उसले जति अहिले कमाउन पनि सक्दिनँ, उसको कमाइमा सायद रमाउन पनि सक्दिनँ। त्यसैले बा म पैसा भनेर भुतुक्कै मर्दिनँ, अहिले नै बिहे गर्दिनँ। आज तपाईँको कमाइले म पालिन त गाह्रो छ, अरूलाई कसरी पालौँला। आफ्नै जिन्दगी आज अलपत्र छ, अरूलाई कसरी सम्हालौँला। बरु घाम एक्लै सहुला, पानीमा एक्लै भिजौँला, सङ्घर्ष एक्लै गरौँला, अनि त एक दिन आफ्नै खुट्टामा कसो नअघिउँला। त्यसपछि भने जस्ती केटी देखाउनुहोला, आफ्नो लागि नयाँ दौरा सुरुवाल पनि छेगाउनुहोला, लगन जुराउनुहोला, बाजा घन्काउनुहोला। के थाहा तपाईँको भाग्य नहो, ठ्याक्कै अर्को साल नाति खेलाउनुहोला। अहिले नै अगाडि सर्दै सर्दिनँ बा, अहिले चाहिँ बिहे गर्दै गर्दिनँ। धन्यवाद। मेरो कविताको शीर्षक छ कुरिरहनु ल। यो देशदेखि त्यो परदेशमा निकै दूर छौ तिमी, सिमानाहरू समुद्रहरू आकाशको आयतन र भौतिकताले केही मजबुर छौ तिमी। तैपनि यो दूरीले न त यादहरूलाई रोक्न सक्छ, न त सम्झनाका तरेलीहरूलाई, न त च्याटका बातहरूलाई, न त स्काइपमा झिम्किने परेलीहरूलाई। प्रत्येक पल त्यहाँ धड्किने तिम्रो धड्कन, त्यही सुर र तालमा यहाँ धड्किने मेरो धड्कन, तिम्रो श्वासको आहट, तिम्रो चिसोपना, गर्महट सबै सबै महसुस हुन्छ प्रिय। विपनामा साथमा हुन्छु, अनि सपना र कल्पनामा तिम्रा प्रेमिल यादमा हुन्छु। मैले पठाएको घामसँगै तिमी बिउजिँदा, तिमीले पठाइदिएको जुनसँगै म निदाउने कोसिस गर्छु। तिमी जस्तै दुरुस्तै त्यो जुन मौन बनेर कहिलेकाहीँ लाजले नजर झुकाउँछ, आफैलाई बादलभित्र लुकाउँछ, अनि तिमी जस्तै एकाएक अफलाइन भइदिन्छ। तिमी हरियो बत्ती बालेर केभियरमा अनलाइन भए जस्तै बादलभरि लालीमा छरेर फेरि उज्यालिन्छ, चम्किन्छ त्यो जुन। तिम्रो त्यहाँ एक्लो रात हुँदा म पनि यो दिनको भिडमा एक्लै हुन्छु, केही तिम्रै सम्झनाहरू बटुल्छु र मन बहलाउँछु। के तिमीलाई निन्द्रामै बाडुल्की लाग्दैन र? के मेरो झैँ रातको ऐठनले तिम्रो निर भाग्दैन र? तिमी दिनहरू गनेर बस्नु, गुलाबी ओठहरूले मुस्कान मात्र टिपेर पीडाहरू निफनेर बस्नु, केही दबाब आउन सक्लान्, मन बहकिन सक्ला, मेरै निम्ति बस्नु भनेर बस्नु, तब केही यस्तो ठानेर तिमीले गराएका बाचा बन्धन र सँगै जिउने सपना साँचेर, तिम्रो मुटुले मेरो मुटुसँग अन्जानमै गाँसेको अटुट नाता मानेर, सिमानाका पर्खालहरू नागेर, समाजले लगाएका परम्पराका खम्बाहरू एक एक भाँचेर, हावाभन्दा अघि अघि बादलसँगै बादल जस्तै भएर, सपनाहरू साकार बनाउन, विपनाको आकार दिलाउन, कै आउनेछु तिम्रो ठाउँमा, तिमी कुरिरहनु ल। मेरो कविताको शीर्षक छ तिम्रो मनको आँगनमा। जसरी सम्झिन्छ भौँराले फुलहरूको रङ्गलाई, जसरी सम्झिन्छ बसन्तले हरियालीको उमङ्गलाई, उसै गरी सम्झी सम्झी फर्केको छु यादहरूको बाटो हुँदै तिम्रो मनको आँगनमा। के म एउटा छेउमा टुसुक्क बसाउँ? तिमी नहुँदा बिरानो थियो कक्षा कोठा, बिरानो थियो कलेज, बिराना थिए बाटाहरू। तिमी हुँदा पढिरहन्थे म तिम्रा आँखाहरू, लेखिरहन्थे मनको बोर्डमा कल्पनाको मार्करले तिम्रै नाम। जसरी सर्दै सर्दै आएर ल्याबमा लाइब्रेरीमा तिम्रै छेउको टोलमा बस्ने गर्थेँ, उसै गरी आज यादहरूको बाटो हुँदै आएको छु तिम्रो मनको आँगनमा। काली के म छेउमा पुसुक्क बसौँ? जसरी तिमी आउँदा कक्षामा आउँथ्यो गुलाबको सुगन्ध, आउँथ्यो चराहरूको गीत,
तिमीसँगै हिँडे झै लाग्थ्यो मयुर, जसरी तिमी हाँस्दा लाग्थ्यो उग्रिएछ कुहिरोले छोपेको हिमाल। एक दिन तिमी नआउँदा आउँदै आएन मनभित्रैबाट जाँगर, आउँदै आएन मुहारमा उज्यालो, केवल आए सर र मिसहरू, अनि आउँदै आएन मलाई भर्खर रटेको पाठ। बुझ्यौ बुझ्यौ, तिमी नआउँदा आउँदैन मलाई पढ्न, आउँदैन मलाई लेख्न, तिमी नआउँदा आउँदै आएन च्यातिएको हृदय सिउन, आउँदै आएन यो जिन्दगी जिउन, तिमी आए के पो आउँथ्यो होला मलाई सोच त। जसरी न्यु पारी पारी अलि अलि गर्दै चाउमिनको प्लेट सारी सारी म सर्दै सर्दै बसेको थिएँ हल्का टाँसिएर तिमीसँगैको टेबलमा, हो त्यसै गरी आएको छु यादहरूको बाटो हुँदै तिम्रो मनको मजेरीमा। ओ काली, म त थ्याच्चै बस्थेँ, लौ जा सके उठाऊ।